हेलो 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 सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो नयाँ ब्लगमा। हामी अहिले पोखरामा छौँ, बिहानको 9 बज्ने लाग्यो। हामी अब चाहिँ घुम्न रेडी हुनलाई रेडी भइसकेको छ, घुम्न जानलाई रेडी भइसकेको छौँ। बाहिर निक्लिँदैछौँ, बाहिर कस्तो अवस्था छ म भिडियो मार्फत देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। बिहानको खाजा खाएर अब चाहिँ हामी ट्याक्क बाहिर निक्लिँदैछौँ। बाहिरको सिन देखाइहाल्छु है, सर्टकट। वाउ, हेर्नु हिमाल देखिरहेको छ, हेर हिमाल। हाम्रो फर्स्ट पोइन्ट डेभिड फल र चाहिँ हाम्रो गुप्तेश्वर महादेव भनेर भनेको छ। गुप्तेश्वर महादेव अहिले हामी चाहिँ बसबाट ट्याक्क झरेर यहाँ फर्स्ट पोइन्ट, हाम्रो फर्स्ट भ्यू पोइन्ट हेर्न जाँदैछौँ। लेट्स सी कस्तो छ। पोखरा ढुल्न आएर कस्तो लागिरहेको छ ढुल्न आएर, एकदम रमाइलो लागिरहेको छ। फिलिङ ह्याप्पी ह्याप्पी। गुप्तेश्वर महादेव जाने बाटो यता। मान्छेको भिड हेरौँ ल। गाजा खाने। अहिले ठ्याक्कै यहाँ गुप्तेश्वर महादेवको मन्दिरनिर हामी आइपुगेको अवस्था छ। मान्छेको भिड हेर्नुहोस्, मान्छेको भिड, पोखरा डुल्नेहरूको भिड, पोखराको क्रेज। चलो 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 चलो, शिवको मन्दिर। मास्क लगाएर आउँछ नि यहाँ, यस्तो डुल्न आएको मान्छेहरूको भिडियो कसरी बनाउनु। हामी अहिले गुप्तेश्वर महादेवको दर्शनको लागि हामी यहाँ प्रवेश गरिसकेको अवस्था छ। यहाँ अब घुम्दै घुम्दै हामी यहाँ तल जाँदैछौँ। यहाँनिर चाहिँ एकदमै टुरिस्टहरू, लोकल भन्दा पनि बाहिर हाम्रो छिमेकी राष्ट्रबाट चाहिँ धेरै आएको चाहिँ मैले देखेँ होइन। छिमेकी राष्ट्रको चाहिँ टुरिस्टहरू धेरै नै छ, स्टुडेन्टहरू पनि धेरै नै आएको छ अहिले होइन। यो भ्रमण हुन्छ नि स्कुलबाट, स्कुलबाट आउने भ्रमणहरूको लागि पनि यहाँ धेरै नै मान्छेहरू आएको छ। अनि हामी त अब छँदैछौँ यहाँ। अहिले यो सबै कन्स्ट्रक्सनको त्यो काम चलिरहेको रहेछ क्या, त्यो भएको भएर अलिकति बन्द गरे नि हुन्थ्यो नि है। बन्द गरेर घाटा लगाइहाल्यो नि, बन्द गर्नु त भएन नि। हामी चाहिँ अहिले यहाँ गुफाभित्र प्रवेश गरिसकेको अवस्था है, गुफाभित्र प्रवेश गरिसकेको अवस्था। आऊ क्या अन्जु, आऊ आऊ, बिस्तारै आउनु नि। त्यो कता कता जाने हो, होइन फेरि यतैबाट निस्किने हो क्या, फर्किने हो। ल हामी चाहिँ यहाँ गुफा प्रवेशमा छौँ। गुप्तेश्वर महादेवको दर्शन गर्न आएर अनि अहिले भयो भयो नि। अब आइसक्यो। सानो चर रहेछ, चरमा यस्तरी चाहिँ हामी यसरी आइरहेछौँ खै। त्यो त पछि बनाएको जस्तो यहाँ अब हामीले हामी यहाँ अब यो पानी भएको ठाउँनिर आइपुगेको छौँ जस्तो लागेको छ। पानीको आवाज आइरहेको छ, पानीको आवाज आइरहेको छ। गुफाभित्र आइपुगेको अवस्था, यहाँ फोटो सेसन चल्दैछ। मान्छेहरू त्यहाँ तल पुगेर चाहिँ हेर्दैछन् त, त्यो खाल्टोमा के छ भन्ने कुरा देखेको छैन, अगदेमा अँधेर छ। अब पक्कै पनि त्यहाँ पानी छ, खोलाहरू हिँडिरहेछ होइन, टक्कै यहाँनिर मान्छेहरू टक्क तल गएर हेरिरहेछन्। यहाँबाट केही देखिन्छ र, केही देखिन्छ र, गएर आउनु पऱ्यो। ओहो हो हो, त्यहाँनिर झर्ना देख्दो रहेछ नि त। हामी सानो चरमा चाहिँ मजाले झर्ना देख्दो रहेछ है। त्यसको फाइनल पोइन्ट भनेको चाहिँ यहाँनिर रहेछ। मान्छेहरू यही झर्ना हेर्नको लागि चाहिँ यहाँसम्म यस्तै आएको छ है। ल सानो क्याबमा छिरेर आइसकेपछि चाहिँ यहाँ यस्तो रहेछ, पानी झर्र झरिरहेको छ है। गुप्तेश्वर महादेव पनि डुलेर आइयो, कस्तो लाग्यो त। गुप्तेश्वर महादेव दर्शन गरेर ताकत आस्तो भयो, सरेको एकदम एकदम ताकत आस्तो भयो।
अब हामी चाहिँ गुप्तेश्वर महादेव हेरिसकेपछि डेभिड फल हेर्नतिर जाँदैछौँ. लेट्स सी डेभिड फल. हामी चाहिँ अहिले डेभिड फल प्रवेश गरिसकेको अवस्था छ. प्राय इन्डियन टुरिस्टहरूमध्ये धेरै हाम्रो नेपालको पनि धेरै छन् तर इन्डियन धेरै मैले देखेँ टुरिस्टहरू. हतार हतार अलि भएर अलिकति धपडी जस्तो भयो होइन. अघि गुप्तेश्वर महादेव गएर आउँदाखेरि अलिक धपडी भयो, अलि उकालो रहेछ. अब सट्टै यहाँबाट यहीँ उदै त हो नि, ऊ देखिहाल्यो त अनि. हामी अहिले फाइनल्ली डेभिड फल यहीँबाट हेर्दै नै हुन्छ. फाइनली डेभिड फल. हामी चाहिँ अब गुप्तेश्वर र डेभिड फल हेरिसकेपछि हामी के भन्छ डाँडाको त्यो मन्दिरको के अरे कुमदेश्वर महादेव होइन कुमदेश्वर महादेव माथिको त्यो डाँडाको मन्दिरमा जाँदैछौँ. हामी चाहिँ गाडी पार्किङ गरेर करिब 15 मिनट जति उकालो ठाडै उकालो हिँडेपछि चाहिँ पुम्दीगुट शिव मन्दिरनिर चाहिँ पुगिन रहेछ. तर लास्टै उकालो ठाडै उकालो छ यार, ठाडै उकालो. यो त यस्तो गाह्रो भयो कि कति मेहनत लगाएर बनाएको भुँडी यार, फ्यात तरिका भुँडी पच्किने भयो. फाइनल्ली हामी यहाँ टपमै आइपुग्यौँ नि. अब म देखाउँछु वास्तविक रियल भ्यू कस्तो देखिन्छ त म यहाँबाट देखाउँछु है. अब पोखराको रियल भ्यू फ्रम टप अफ द पुम्दीकोट. शिवको मूर्ति त्यहाँनिर छ, त्यहाँबाट हामी यताबाट हेऱ्यौँ भने चाहिँ ठक्क यस्तो पुरै के भन्छ फेवा ताल हामीले यहाँबाट देखिरहेको छ एकदमै स्पष्टै. ऊ त्यो टपमा पनि त्यहाँनिर पार्कहरू बनाएको रहेछ. जे होस् भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ है. कस्तो लाग्यो त? थकै लाग्यो है, अब एकछिनमै हेर्छौँ. धेरै माथि रहेछ, बसबाट झरेर धेरै उकालो चढेर आउनुपर्ने. जे होस् एक्सर्साइज त भयो, अलिक गाह्रो हुँदो रहेछ गाइस. के छ हाम्रो नयाँ दुलाई दुलै कि यहाँ फोटो सेसन चलिरहेको रहेछ. कस्तो लाग्यो हाइटमा आएपछि त होइन, क्या सिन छ दामी. ऊ त्यहाँबाट बेलुन पनि उठ्दो रहेछ, त्यसमा पनि टिकट काटेर उड्न सकिन्छ. केही भन्नु पऱ्यो नि त अनि. कस्तो लाग्यो? फाइनल्ली हामी चाहिँ आइयो पुम्दीकोट शिव मन्दिर शिवको मूर्ति भएको ठाउँमा हामी आइसक्यौँ. त्यहाँ चाहिँ यो अब पेन्टिङ सेन्टिङ के गर्न लागेको भएर हल्का ऊ रहेछ होइन, मेन्टेनेन्सको कामहरू चलिरहेको छ. हामी भर्खरै यहाँ उकालो चढ्दा भर्खरै आइपुग्यौँ. अब एकैछिन यहाँ डुलिन्छ, झट्ट भिडियो खिचिन्छ अनि मजा लिइन्छ. पुरै मेन्टेनेन्सको काम चलिरहेछ यहाँनिर चाहिँ. पुम्दीकोट शिवको मूर्ति हेरिसकेपछि हामी चाहिँ अहिले अब यहाँ स्तूपा हेर्न आइसकेको छौँ. स्तूपानिर चाहिँ हामीलाई यहाँ गाडीले झार दिएर अब हामी चाहिँ स्तूपातिर जाँदैछौँ. गाइस यहाँबाट देखिने भ्यू हेर्नुहोस् यस्तो छ. यहाँबाट चाहिँ ट्याक्क फेवातालको सिन पुरै सर्लक्क तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ. सर्लक्क फेवाताल मैले देखाइरहेको छु टप अफ दि स्तूपा. स्तूपाकोबाट चाहिँ उहाँनिर चाहिँ स्तूपा छ है. हामी अब त्यहाँनिर जान्ने हो. कस्तो लागिरहेको छ त बताउनुहोस्? पोखरा टुर कस्तो लागिरहेछ? राम्रो लागिरहेछ, मजा आएको छ नि. त्यो टपमा चाहिँ हामी पुम्दीकोट शिव मन्दिर त्यहाँबाट सिधै यहाँ ल्याएर फेवाताल यसरी चाहिँ देखाइदिइरहेको छु मैले. पोखरा पनि मजाले यहाँबाट देखिने एकदम देखिरहेछ. स्तूपा जाने बाटो चाहिँ अलिकति यो ग्राभेल टाइपको यो अलिकति खासै राम्रो चाहिँ छैन रहेछ भन्ने यहाँ देखियो. अब यहाँबाट एकैछिन हिँडेपछि स्तूपा पुगिन्छ है. बब्बाल सिन देखेछ ल. फाइनल्ली म अहिले स्तूपाको गेटमा आइपुगेको छु.
अब यहाँबाट म स्तूपा छिर्छु है स्तूपामा पुगे गेटमा चाहिँ यस्तो फुलहरू फुलिरहेको रहेछ राम्रो छ फुलहरू अब म स्तूपा छिरेँ हामी चाहिँ स्तूपा घुमेर अब फेरि फर्किँदैछौँ अलिकति त्यो स्तूपामा चाहिँ शान्त हुनुपर्ने भएको भएर अनि फोटो भिडियो खिच्न नपाउने भएको भएर खासै खिचिएन अहिले चाहिँ हामी अब बस चढ्नलाई फेरि बस भएको ठाउँतिर जाँदैछौँ है कस्तो लाग्यो त कस्तो लाग्यो त अलि उकालो भएर अलिकति गाह्रो गाह्रो भयो होइन हिँड्नु पर्ने अलि धेरै मजा चाहिँ मजै आएको छ तर अलिअलि अलिअलि खुट्टा चाहिँ कामिरहेछ अलि भर्याङहरू धेरै रहेछ अकस्मात भर्याङ चढ्यो नि त धेरै पछि बजारहरू हजुर हजुर हेर्दैछु हजुर हेर्दैछु ताल बाह्र हिँडमा आइयो शब्दहरू धेरै बोल्नै आउँदैन एकदमै त्यो प्र्याक्टिस नभएर प्र्याक्टिस नभएर एक डेढ वर्ष भइसक्यो अझै प्र्याक्टिस भएन भन्छ तर कहिले जाउँ उनीहरू प्र्याक्टिस त्यस्तो हो स्टार्टिङ मात्रै बल्ल एकदम राम्रो भएको हो त्यो बिचमा त्यस्तो यो गफ हान्न चाहिँ अझै आइसकेको रहेछ अब गफ हान्न सिक्नुपर्छ गफ हान्न त सानैबाट गफाडी हुनुपर्छ कि हो गएर हो त्यो हो समस्या चाहिँ सानैबाट गफाडी पऱ्यो नि एक्कासी अहिले आएर गफाडी हुन्छ भनेर के हुन्छ होइन रहेछ पूजाको तयारी यस्तो हुँदैछ यता पट्टि छ हाम्रो आटो चाहिएको सबै पुग्यो अझै पनि पुग्नु पऱ्यो कस्तो लागिरहेको छ अनि अहिले हजुर हजुर आएछ अरू हजुर अहिले यस्तो गरेर उज्यालो निकालिदिन्छ ए अहिले हामी ठ्याक्कै बिन्दवासिनी मन्दिरको ठ्याक्कै गेटबाट इन्ट्री गरिसक्यौँ अब यहाँबाट ट्याक्क ऊ त्यो माथि चढेपछि बिन्दवासिनी मन्दिर त्यो माथि माथि चाहिँ ट्याक्कै मन्दिर छ है के छ गाइज हालखबर ओ गाइज ठिक छ अहिले ठ्याक्कै मन्दिरमा चाहिँ प्रवेश गरिसकेको अवस्था यहाँ अब वरिपरि के कस्तो छ सर्लक्क देखाइहाल्छु
धन्य भए प्रभु मेरो कान शुद्ध भयो यहाँबाट देखिएको सिन चाहिँ यस्तो मजा मजाको सिन देखिएको छ होइन अझै दिन अलिकति सफा चाहिँ त्यति साह्रो सफा होइन तर पनि जस स्पष्टै देखिएको छ पछाडिपट्टिको ब्याकग्राउन्ड सिनहरू चाहिँ बबाल बबाल त्यहीँ माथि झन् यो आकाश निलो आकाश अनि त्यसमा चाहिँ सेतो बादलले गर्दाखेरि एकदमै एकदमै राम्रो भ्यू यहाँबाट चाहिँ देखिने एकदमै भ्यू चाहिँ एकदमै राम्रो देखिएको छ मलाई चाहिँ एकदमै मन पऱ्यो एकदम आई एम ह्याप्पी कतिको मजा आयो त नि मजा आएको छ नि होइन घुमाएँ नि मैले खुसी खुसी त कभी पनि